नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। दुग्ध व्यवसायी कृषकहरू यो देशमा मिल्क होलिडे गर्दा गर्दा थाके। अहिले यो देशमा मिल्क होलिडे कतै सुनिँदैन, न त सडकमा दूध पोखेर विरोध जनाउने कतै देख्न र सुन्न पाइन्छ। तर अब देशलाई मात्र नभई संसारलाई नै चकित पार्ने गरी यो देशमा बजेट होलिडे भएको छ। इतिहासमा कहिले कतै नसुनिएको यो होलिडेले नेपालको अवस्था र व्यवस्थालाई छर्लङ्ग पारेको छ। दलहरू दलदलमा फस्दा देशलाई पनि कसरी दलदलमा फसाउँदा रहेछन् भन्ने यही बजेट होलिडेले चरितार्थ गरेको छ। अब न कर्मचारीको तलब, न सांसदको, न त प्रधानमन्त्रीको तलब नै खल्तीमा पस्ने भयो। सायद पनि कस्तो जुरेको महिना मर्न लागेको दिन, अझ भनौं नेपाली शैली र परम्परा अनुसार तलब थाप्न लागेको दिन नै बजेट होलिडे भइदिएपछि देश जताततै अब केही दिन अध्यारो र सापटीमा चल्ने भएको छ। दलहरूबीच असमझदारीले हद नाग्दा मुलुक आर्थिक सटडाउनको अवस्थामा पुग्यो। अब सरकारले कर उठाउन पाउने भयो, तर तलब भत्ता बाँड्न नपाउने भयो। तर हिजो बुधबार एकै दिन सरकारी ढुकुटीबाट सरकारले 14 अर्ब 87 करोड 8 लाख रुपैयाँ झिकेर खर्च गरिसकेको छ। जुन रकम कता कता पुग्यो खुसी हुने वर्ग पक्कै भेटिएला। त्यसपछि थाहा हुनेछ कि यिनीहरूको काम र दाम चाहिँ भएछ भन्ने। तर अब साह्रो र गाह्रो उत्तिकै छ। सर्वसाधारणले आफ्नो गोजी टाँट हुँदा भोग्ने समस्या र अनुहार नै न्याउरो पार्नुपर्ने अवस्था अब सरकारले भोग्नुपर्ने अवस्था आइपरेको छ। संघीय संसदको बैठक असोज 4 गतेसम्मका लागि स्थगित गरिएकाले अब सरकारले 4 गतेसम्म चारुको व्यवस्थाको लागि सरकारी ढुकुटी खोल्न नपाउने भएको छ। तर त्यो 4 गतेपछि प्रतिस्थापन विधेयक पास गर्न नसके सरकार अर्को विकल्प खोज्न बाध्य हुनेछ। प्रतिस्थापन विधेयक कुनै पनि हालतमा पास हुने अवस्था छैन। संसदको अवरोध बनेर उभिएको नेकपा एमाले त्यो प्रतिस्थापन विधेयकमा माधव कुमार नेपालको फोटो टाँसिएको देखेको छ। त्यही विधेयकमा उसले आफ्नो हार देखेको छ। प्रतिस्थापन विधेयक पारित भए आफू सकिने संकेत देखेको छ। उसले न त्यहाँ देश जनताको स्वार्थ देखेको छ, न देश र जनताको भलो नै देखेको छ। मात्र आफ्नो हार देखेको एमाले विधेयक पारित हुने अवस्था आउन मरे पनि नदिने पक्का छ। सभामुख अग्निप्रसाद सापकोटालाई सभामुख होइन षड्यन्त्रकारी ठान्छ एमाले। आफ्नो पार्टी सिद्ध्याउन लागि परेको अस्त्र ठान्छ अग्निलाई उसले। यति भएपछि अब पुगिहाल्यो। सभामुख एमालेको माग नसुन्ने, एमाले सभामुखलाई संसद चलाउन नदिने, अनि सरकारले अब खर्च चाहिँ कसरी चलाउने? के अब सापटी उद्योगमा देश चलाउने कि सहमति खोज्ने? तर केपी शर्मा ओली र उनको टोली सहमतिमा आउने सम्भावना कुनै हालतमा नहुँदा अब देश फेरि एकपटक बजेट होलिडेको नराम्रो चेपुवामा पर्ने पक्का छ। प्रतिनिधि सभा विघटन भएको बेलामा ओली सरकारले अध्यादेश मार्फत चालु आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्बको बजेट ल्यायो। तर असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेसँगै पूर्ण वर्तमान सरकारले प्रतिस्थापन विधेयक मार्फत 25 भदौमा 16 खर्ब 32 अर्बको संशोधित नयाँ बजेट ल्यायो। ओली नेतृत्वको सरकारले ल्याएको बजेट अध्यादेश साउन 3 गतेको संसदमा पेश भएपछि त्यसको 60 दिनभित्र बजेट अध्यादेशलाई प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्ने थियो। उक्त 60 दिनको अवधि बुधबार सकिएपछि सरकार बजेट होलिडेको अवस्थामा लम्पसार पर्न बाध्य भयो। आर्थिक सटडाउनको अवस्था आउनु सरकार र एमाले बीच आरोप प्रत्यारोप नै चलेको छ। सरकार दोष एमालेको टाउकोमा थुपार्न चाहन्छ, तर एमाले यो सबै सरकारकै करामतको कारण भएको जवाफ दिन्छ। आरोप प्रत्यारोपको कारण विनियोजन विधेयक पारित नभएसम्म सरकारले खर्च गर्ने बाटो कतैबाट पाउनेवाला छैन। नेपालको इतिहासमा नै पहिलो पटक देखिएको यो अवस्थाको कारण अब कुन हदसम्मको आर्थिक दुर्गति भोग्नुपर्ने हो त्यो अगाडि देखिनेछ। एकदमै समस्या परि सरकारी कार्यालयहरूले सापटी र धरौटी मार्फत आकस्मिक खर्च चलाउन सक्छन्। तर यो लाजमर्दो अवस्था पनि हरेक सरकारी कार्यालयले पहिलो पटक भोग्ने भएका छन्। यस्तै कोभिड-19 महामारी उपचारमा भइरहेको प्रयासमा सरकार स्वयं केही दिनका लागि खर्च विहीन अवस्थामा पुग्नेछ। यसले यता पनि जटिलता पक्कै थप्ला।
यो देशका जनताले बारम्बार संसदीय सर्वोच्चताको अपमान नगर भन्ने आवाज उठाउँदै आए। संसदको मर्यादा कायम गर भनेर बुद्धिजीवीहरू कराएको कराई गरे। विमति नभई सहमतिमा देश चलाउँ भनेर विदेशी शुभचिन्तकहरूले समेत भने गरे। तर सुनेको कहिले र कसरी हो? यही सुन्ने बानी नहुँदा देशले बजेट होलिडेको अवस्था भोग्नु पर्यो। कामना गरौँ अब थप यस्ता खाले कुनै पनि होलिडेहरू यो देशमा भोग्नु नपरोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा हामीले विभिन्न विषयलाई समावेश गरेका छौँ। आज पहिलो विषय रहेको छ वैदेशिक रोजगारीमा ठगिनेहरूको सिलसिला जारी रहेको छ। दिनानुदिन वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठग्नेहरू पनि धेरै रहेका छन्। चाहे त्यो गाउँमा एजेन्ट बनेर होस्, सहरमा कुनै पनि कम्पनी मेनपावर कम्पनीको नाममा खोलेर होस् अथवा कन्सल्टेन्सीको रूपमा खोलेर होस्। तर नियामक निकाय, वैदेशिक रोजगार विभाग लगायत अन्य सरकार राख्ने निकायहरू भने मौन छन्। कारबाही गरेको न्यून डाटा रहेको छ, तर ठगिनेहरूको डाटालाई त्यो डाटाले 0% पनि कभर गर्न सकेको छैन। यसै सिलसिलामा वैदेशिक रोजगार विभागमा भइरहने हाकिमहरूको परिवर्तनले, नियुक्तिमा भइरहने राजनीतिक आडको परिवर्तनले गर्दाखेरि ती ठगिनेहरूले न्याय पाउन सकेका छैनन्। एउटा मुद्दा लगेर दर्ता गर्छन्, तर त्यो मुद्दाले किनारा नपाउँदै हाकिम परिवर्तन हुन्छन् र ती नयाँ नियुक्त भएका हाकिमले बताउँछन् कि मलाई यो विषयमा थाहा छैन, म नियुक्त भएर आइसके पछाडिको विषयमा मात्र म जवाफ दिन्छु। र ती ठगिएका पीडितहरू अझ पीडा भोग्न विवश रहेका छन्। आज हाम्रो पहिलो विषय रहेको छ मेनपावरले ठगेका ती युवाहरू वैदेशिक रोजगार विभागमा गएर उजुरी दिन्छन्, तर फेरिएका नयाँ हाकिमले जवाफ दिन्छन् यो विषयमा मलाई सरोकार छैन भनेर। यही विषयमा आज हामीले पहिलो विषयवस्तु तयार गरेका छौँ र यसै गरी हामीसँग अर्को विषयवस्तु पनि रहेको छ। डडेलधुराको विषयवस्तु हामीले निरन्तर फलोअप गरेको विषयवस्तु रहेको छ। कोभिड-19 को समयमा सबैभन्दा धेरै स्वास्थ्य कर्मीहरूले फ्रन्ट लाइनमा खटेर आम मानिसको सेवा गरे र डडेलधुरामा खोप लिएर हिँडेकी एक युवती अस्मिता जो यात्राको क्रममा नजिकैको जङ्गलमा मृत अवस्थामा फेला परिन्। प्रहरीले अनुसन्धान गर्यो, तर लामो समय भइसकेको छ। प्रहरीसँग त्यस्तो कुनै सुराग मिलेको छैन अनुसन्धानको क्रमबाट कि उनको हत्या कसरी भयो भनेर। परिवार अहिले त्यो पीडाको आहालमा डुब्न विवश रहेको छ। यो सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामी फलोअप रिपोर्टको रूपमा समावेश गरेका छौँ र यस अलावा हामीसँग अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको छ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको विषय। लाइफलाइनको रूपमा लिइन्छ महेन्द्र राजमार्गलाई, तर यो राजमार्ग जीर्णभन्दा जोखिम लिएर यात्रा गर्न विवश रहेका छन् यात्रुहरू। तर यसको मर्मत सम्भार गर्नको लागि भने सम्बन्धित निकायले कहिले पनि ध्यान दिएको छैन। राज्य कोषबाट करोडौं रकम विनियोजन हुन्छ, तर त्यो रकम बालुवामा पानी खनाए सरह देखिएको छ। महेन्द्र राजमार्गको जीर्ण यो अवस्थाले यो सडकको बिजोगले गिज्याइरहेको छ नियामक निकायलाई। र रौतहटबाट हाम्रा टिभी जर्नलिस्टले तयार पारेर पठाएको यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ भने हामीसँग पछिल्लो समय सबैभन्दा धेरै गुनासो आउने विषय रहेको छ स्थानीय स्तरमा भएको अनियमितता, जसमा स्थानीय प्रशासन र जनप्रतिनिधिको नै संलग्नता रहेको हुन्छ। गाउँ गाउँमा सिंहदरबार भनेर संघीयताको नारा गुन्जिएसँगै स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि चुनिँदा जति खुसी थिए स्थानीयहरू अहिले त्यति नै गुनासो गर्न विवश रहेका छन् कि स्थानीय जनप्रतिनिधिकै मिलेमतोमा अनियमितता बढ्दो छ। हामीले सिरहाको विषयलाई आजको कार्यक्रममा समावेश गरेका छौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले कुनै पनि समस्यामा पर्नु भएको छ र कुनै पनि गुनासो रहेको छ भने हामीसँग प्रत्यक्ष रूपमा हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 24 घण्टा यी नम्बरहरू तपाईँको समस्या र गुनासो सुन्नको लागि हाम्रो हेल्प डेस्क मार्फत खुल्ला रहेका छन् र कार्यक्रम अवधिभर पनि तपाईँले सम्पर्क गरेर आफ्नो गुनासो सिधा कार्यक्रममा राख्न सक्नुहुनेछ।
यस अलावा देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ, वैदेशिक रोजगारको सिलसिलामा विभिन्न समस्या भोगिरहनु भएको छ। परदेशको ठाउँमा पनि भने तपाईले इन्टरनेटको सदुपयोग गर्दै आफ्नो समस्या र गुनासो हाम्रो अफिसियल फेसबुक पेज, युट्युब र यसै गरी भाइबर र व्हाट्सएप मार्फत पनि राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण निरन्तर गराइरहेका छौँ र तपाईहरूको गुनासोलाई लिएर सम्बन्धित निकायलाई खबरदारी गरिरहेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो संसदलाई निरीह पारेर सरकारी ढुकुटी पनि चलाउन नदिने अवस्थामा सरकारलाई पुर्याउनु प्रतिपक्षको जित हो त भन्ने प्रश्नमा 40.1% अर्थात् 375 जनाले हो पारा यही हो भन्दै तालीमा र 59.9% अर्थात् 559 जनाले भने होइन पारा त ठिक भएन भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। प्राप्त मत र यो सन्देशलाई हेर्दा एमालेको पारा ठिक भएन भन्नेमा बढी मत परेको पाइन्छ। त्यसैले संसदीय सर्वोच्चताको सबैले ख्याल गर्नुपर्ने सन्देश पनि यो मतले दिएको छ। अब ताली वा गालीको लागि आजको विषयवस्तु रहेको छ देश बजेट होलिडेको अवस्थामा पुग्नु लाजमर्दो विषय होइन, होइन यस्तो पनि हुनुपर्छ भन्नेले तालीमा, हो यो त लाजमर्दो पक्ष हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। यहाँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया हामीले कार्यक्रमको हरेक श्रृङ्खलामा सोध्ने गरेको प्रश्नहरू आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषय रहेका छन्। यी विषयहरूमा आफ्नो अमूल्य प्रतिक्रिया प्रकट गर्न सक्नुहुनेछ ताली वा गालीबाट हाम्रो पात्रोको एप्लिकेसनमा गएर। अब यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो विषयवस्तुतर्फ। वैदेशिक रोजगार विभाग वैदेशिक क्षेत्रमा देखिएका विकृतिहरू समाधान गर्ने निकाय हो, तर आज विभागकै कारण पीडितले क्षतिपूर्ति पाउन सकेका छैनन्। विभाग धाएर थाकिसकेका पीडितहरू विभागका कर्मचारीले गर्ने गरेको व्यवहारले आजित छन्। त्यसमाथि निरन्तर र छिटो छिटो भइरहने कर्मचारीको सरुवाले भने धेरै पीडितहरू थप पीडित बनेका छन्। पछिल्लो पटक नयाँ महानिर्देशक सहितको कर्मचारीसँग गुनासो लिएर पुगेका पीडितहरू थप गुनासो बोकेर विभागबाट फर्कने गरेका छन्। पीडितहरूले महानिर्देशक डिजी सहितका उच्च पदस्थ तथा जिम्मेवार पदाधिकारीले आफूलाई हप्काउने थर्काउने गरेको गुनासो लिएर न्युज 24 को कार्यालय समेत आइपुगेका छन्। विभागले पीडितलाई हप्काउँदा पीडितहरू अझ पीडा भएको महसुस गर्छन् र एउटा प्रश्न पनि उब्जिएको छ कि विभाग पीडितहरूलाई हप्काउनको लागि खडा भएको निकाय नभई वैदेशिक रोजगारको नाममा ठगिएकाहरूलाई क्षतिपूर्ति दिनको लागि स्थापना गरिएको आधिकारिक निकाय हो। वैदेशिक रोजगारीबाट ठगिएकाहरूले न्याय पाउने र आफूहरूले डुबेको रकम उठ्ने आशमा विभाग पुग्छन्, तर पीडितहरू विभागको झन्झटिलो प्रावधान मात्र नभई कर्मचारीको व्यवहारले पनि आजित बनेका छन्। तर यता विभागका कर्मचारीले भने गुनासो लिएर आउने पीडितहरू तत्काल माग पूरा हुनुपर्ने आशामा आउने गरेको बताउँछन्। आफूलाई कसले ठगेको हो भन्ने समेत थाहा नपाएकाहरू विभाग आएर छुमन्तरमा काम हुनुपर्ने दबाब दिँदा उल्टे कर्मचारी मारमा परेको उनीहरूको पनि तर्क छ। हेरौँ यो रिपोर्ट। दुई पूर्व महानिर्देशकहरूको प्रयास जुन सफल भएन। यसअघिका दुवै महानिर्देशक डिजीले पीडितलाई म्यानपावरले राखेको बैंक धरौटी रकमबाटै क्षतिपूर्ति दिन कदम चालेका थिए। उनीहरूले बैंकलाई पीडितलाई क्षतिपूर्ति दिन पनि निर्देशन दिएका थिए। यही निर्देशनपछि पीडित क्षतिपूर्ति पाइने आशमा बैंक पुगे, तर बैंकले विभागका हाकिमसँग कुराकानी भइसकेको छ उतै जानु भनेर पठाउन थाल्यो। त्यसपछि पीडितहरू विभाग आउने जाने र बैंक धाउने क्रममै दुवै डिजी विभागबाट बाहिरिए र अहिले फेरि पीडितहरू क्षतिपूर्तिकै लागि विभाग धाइरहेका छन्। पहिलेका डिजीले म्यानपावरले राखेको धरौटी रकमबाटै पीडितलाई क्षतिपूर्ति दिनु भनेर बैंकलाई पत्राचार गर्दा बैंकले पीडितलाई विभागका हाकिमसँग कुरा भइसकेको छ उतै जानु भनेर भन्नुको पछाडि बैंक र डिजीले नयाँ धन्दा चलाइरहेका त छैनन् भनेर सजिलै लख काट्न सकिन्छ। नत्र पीडितलाई यति धेरै तडपाउनुको पछाडि के छ त? हाम्रो त्यहाँ माथि विभागको ठुलो मान्छेसँग कुरा भइसकेको छ। अब हामीलाई फोन नगर्नु, हाम्रो माथि कुरा भइसकेको छ, तपाईँ त्यहीँ कुरा गर्नु भनेपछि पहिला त्यहाँ कुमार सर हुनुहुन्थ्यो। फर्स्टमा हाम्रो निर्णय चाहिँ कुमार सरले गर्नुभएको, त्यसपछि दवाडी सर आउनुभएछ। अनि दवाडी सरसँग बुझ्दाखेरि अब तपाईँहरूको सर के भयो, अब अस्ति त ब्याङ्कलाई चिठी लेख्नुभएको थियो, कारवाही गर्नुभयो कि त्यसले
3 दिनको चिठी लेख्दा पनि पैसा दिएन भने त कारबाही हुन्छ, राष्ट्र ब्याङ्कसँग सहकार्य गर्नुपर्छ भन्ने कुरा थियो। के गर्नु भनेपछि अब हामीले गरेको निर्णय उप ब्याङ्कले चाहिँ हाम्रो निर्णयलाई चाहिँ नमानेर मन्त्रालय गएको छ। त्यो मन्त्रालयबाट फाइल आएपछि मात्र तपाईँहरूले पाउने हुन्छ भनेपछि दिएको रकम फिर्ता हुँदैन। म्यान पावर खड्का म्यान पावर विभाग र बैंक गरी तिनै पक्षबाट पीडित छन्। 2075 साल माघ 15 गते मिरुवा म्यान पावरबाट चेक रिपब्लिक जान अप्लाई गर्छन्। म्यान पावरले भने बमोजिम नै 2,65,000 रुपैयाँ पनि बुझाउँछन्। तर 2 महिनामा विदेश उडाउँछु भनेको म्यान पावरले विदेश नलगेपछि उनले रकम फिर्ता माग्छन्। म्यान पावरले दिएको रकम फिर्ता हुँदैन भनेपछि उनी सहित साथीहरू विभाग समक्ष पुग्छन्। विभागका तत्कालीन डिजी कुमार दाहालले वैदेशिक रोजगार नियम अनुसार विभागमा म्यान पावरले संस्था चलाउँदा बुझाएको धरौटी रकमबाटै क्षतिपूर्तिका लागि निवेदन हाल्न भन्छन्। त्यसै अनुसार निवेदन हालिन्छ, तर निरजलाई उही निराशा बाहेक केही हात लाग्दैन। अनि हामी दिन्छु भने कि अनि हामीले 1-2 वर्षसम्म पैसा नदिँदाखेरि हामी चाहिँ अब उसको धरौटीबाट मिल्छ भनेर वैदेशिक रोजगार विभागमा चाहिँ निवेदन हाल्यो। अनि हामीले निवेदन हालेर म्यान पावरको मान्छेसँग कुरा गर्दाखेरि तिमीहरूले विभागमा केस हालेर ठुलो गल्ती गर्यौ, अब तिमीहरू जसरी लाग्छौ विभागबाट मलाई फोन पनि नगर्नु। बैंकहरूद्वारा बहानाबाजी बनाएर पीडितको रकम दिन आलटाल। पीडितहरू थाक्दैनन् र बारम्बार प्रयास पनि गरिरहन्छन्। उनीहरू विभागको पत्र लिएर बैंक पुग्छन्। बैंकले 15 दिनपछि आउनुहोस् रकम दिन्छौँ भन्छ, तर पीडितले क्षतिपूर्ति नै नपाई कोरोना महामारीका कारण लकडाउन हुन्छ। लकडाउन खुला भएपछि पीडितहरू बैंक जान्छन्, तर बैंकले पनि विभिन्न बहानाबाजी बनाएर टारेर पठाउँछ। क्षतिपूर्ति दिलाउने बाचा गरेका डिजी दाहाल सरुवा भएपछि उनको ठाउँमा कृष्ण प्रसाद दवाडी आए। दवाडीले नेपाल राष्ट्र बैंक र मन्त्रालयसँग समन्वय गर्दै 2 हप्तापछि आउन भन्छन्। त्यसपछि गाउँमा रहेका सबै साथीहरूलाई 2 हप्तापछि आउन निरजले फोन मार्फत भन्छन्। तर त्यो समय अगावै दवाडीले अवकाश पाउँछन्। त्यसपछि डिजी भएर आएका दीपक काफ्लेले भने आफूसँग पुरानो कुरा नगर्न र नयाँ कुरा मात्र गर्न भनेपछि पीडितहरू थप अलमलमा पर्छन्। त्यसमाथि सूचना अधिकारी कमल गेवाली त बोल्नै चाहन्नन्। विभागले सक्रिय रूपमा कामै गरिरहेको छैन। पहिला पनि ब्याङ्कले चाहिँ विभागको निर्णय नमानेर मन्त्रालय गयो होइन, अझ फेरि पनि मन्त्रालयलाई चिठी लेखेको छ। अनि विभाग बेला बेला चिठी लेखिरहेको छ, विभाग चाहिँ सक्रिय रूपमा काम गरेको छैन। अनि हामीले आज नयाँ दीपक काफ्ले सरलाई चाहिँ भन्यो यस्तो पहिला चाहिँ सरले त 2 हप्तामा पाउनु भन्नुहुन्छ, अनि तपाईँ आएपछि नियम बदलिने हो कि के हो भन्दाखेरि पुराना कुरा नगर्नुहोस्, म 15 गतिको मैले निर्णय गरेको त्यहाँ पछाडिको कुरा गर्नु, पहिला पुराना कुरा चाहिँ नगर्नु भनेर त्यस्तो कुरा गर्नुभयो। गाउँबाट ऋण काटेर काठमाडौँ आएका निरजका साथीहरू होटेलमा छन्। घरबाट ल्याएको पैसा सकिएको छ। भाइरल ज्वरोले केही साथीहरू ग्रस्त छन्। दरिलो उपचार गर्न सकेका छैनन्। ठगिनेहरू कम छैनन्, तर क्षतिपूर्ति पाउने कम छन्। निरज जस्तै पार्वती सिलवाल पनि मिरुवा म्यान पावरलाई विदेश जान 2076 साल साउन 27 गते 1.5 लाख बुझाउँछन्। दिक्पाल नामक दलाललाई म्यान पावरले 5 लाख मागेको, तर सबै प्रक्रिया पूरा भएपछि दिने शर्तसहित 1.5 लाख बुझाएको उनी बताउँछन्। तर पछि म्यान पावर फरार भएपछि उनले पनि मुद्दा हालिन्। म्यान पावर भागेको अवस्थामा धरौटी रकमबाट क्षतिपूर्ति दिइने भएपछि अहिले म्यान पावरसँग सरोकार पनि भएन। केवल विभागले नै पीडितलाई धरौटी रकमबाट क्षतिपूर्ति दिनुपर्ने हुन्छ। तर अहिले म्यान पावरको धरौटी राख्ने प्राइम बैंक र विभागले पीडितलाई क्षतिपूर्ति दिन भन्दा पनि थप पीडा दिएर राखेका छन्। काम नभएपछि पैसा र पासपोर्ट र रिटर्न माग्नु पर्यो। अब त्यही क्रममा जो म्यान पावर चलाएर बसेका हस्तीहरू थिए उहाँहरू चाहिँ फरार भएपछि अनि विभागमा चाहिँ हामीले निवेदन दियौँ होइन, मुद्दा हाल्यौँ विभागमा म्यान पावर विरुद्धको। अब अहिले म्यान पावरसँग नि हाम्रो अब सरकारै भएन, किनभने हामी मुद्दा दिएर गइसक्यौँ। म्यान पावरको मान्छे खोज्न त्यो हाम्रो कर्तव्य पनि होइन। प्राइम ब्याङ्क र विभाग चाहिँ दोहोरी चलिरहेछ क्या। विभागले एक्सन नलिएर चाहिँ प्राइम ब्याङ्क माथि भएको हो कि होइन, अनि प्राइम ब्याङ्कले चाहिँ विभागलाई नटेरेको हो कि यो हामीले भित्रको राजनीतिक चलखेल बुझ्नै सकेन। दलालहरूको विभिन्न रूप जसले सहजै सोझा साझा फसाउँछन्। पार्वती जस्तै शारदा लामा एयरपोर्टमा होटल चलाउँदै आएकी थिइन्। पार्वतीलाई फसाउने तिनै दिक्पाल नामक दलाल शारदाको होटेलमा आउँथे, खान्थे र कुराकानी गर्थे। श्रीमानसँग सम्बन्ध सुमधुर थियो। श्रीमतीलाई थाहै नदिई श्रीमानले दिक्पाललाई विदेश जान बाहिरै 8 लाख रकम बुझाएका रहेछन्। दिक्पालले आफ्नो भाइ र श्रीमानलाई अरूलाई भन्दा सस्तोमा पठाउँछु भनेर आफूलाई भनेको शारदा सुनाउँछिन्। मेरो बुढाले पनि हाम्रो घरबाटै नदिकन बाहिरबाट उसले पैसा दिएर उनीहरूलाई दिएको रहेछ। अनि पछि थाहा भइसकेपछि चाहिँ
अनि हामी दुईजनाको धेरै डिस्कस पनि पर्यो बुढाबुढीको। अनि उनीहरूले पनि के भन्यो भने त्यसरी डिस्कस नगर्नु बहिनी, बुहारी नै भन्थ्यो मलाई, बुहारी त्यसरी डिस्कस नगर्नु, हामीले पनि त्यो धरौटीको लागि पैसा लिएको हो रे सुरुमा चाहिँ। अनि भाइलाई पठाउने नै भनेर अरूभन्दा कम पैसामा पठाउँछु तिम्रो बुढालाई, अहिले चाहिँ मैले 8 लाख लिइराखेको छु, तिम्रो भाइ र तिम्रो बुढालाई चाहिँ म पठाउँछु भनेर उसले चेक चाहिँ 8 लाखको दिएको रहेछ। युरोपको सपना र साउदीको रोजगारी। यस्तै प्रवीण छेत्री पनि चेक रिपब्लिक जान भनी यही म्यान पावरसँग ठोकिए। साउदीबाट युरोपियन मुलुक जान नै उनी नेपाल आएका थिए। नेपाल आएपछि दाजुभाइसँग छलफल भयो, अन्त्यमा चेक रिपब्लिक जाने निधो भयो र पासपोर्ट सहित 50,000 म्यान पावरलाई बुझाए। दिल्लीको बाटो हुँदै जाने भनेर अफर लेटर पनि देखाइयो। त्यसपछि उनी सहित 2 जना पनि जाने भए। उनले 2 लाख बुझाए तर म्यान पावरले पैसा बटुलेर फरार भयो। अब चाहिँ तपाईँहरू दिल्ली जानुपर्छ, उताको अफर लेटर आउन लागेको छ भन्ने कुरा हो। अब त्यो भनिसकेपछि हामीलाई पनि त इच्छा हुन्छ नि त, होइन र? विश्वास त हो एउटा मान्छेको। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब आउँदो रहेछ भनेर उहाँहरूले चाहिँ के गर्नु भने चाहिँ अब 3 जनामा चाहिँ म चाहिँ अलिक जेठो थिएँ, होइन? म चाहिँ जेठो थिएँ। अनि अब अरूहरूको चाहिँ भनौँ न मेरो 2 जना ठुलोबाहरूको चाहिँ इभन उनीहरूकै ड्याडहरूले इन्भेस्ट गरिदिनु भएको हो, मैले चाहिँ आफ्नै इन्भेस्ट गरेको हो कि। त्यसपछि प्रवीण पनि विभाग पुगे। क्षतिपूर्तिको आशा लिएर विभाग पुगेका प्रवीण सहितको 5 जनाको टोलीको निवेदन दर्ताका लागि प्रत्येकको डकुमेन्टको फोटोकपी मागियो, तर उही नियति उनीहरूले पनि भोगिरहेका छन्। यस विषयमा हामीले कुराकानी गर्नको लागि निरन्तर कार्यक्रमको पूर्व निर्धारित समयभन्दा अगाडिदेखि प्रयास गरिरहेका थियौँ। अहिले पनि हाम्रो टिमको साथीले लगातार टेलिफोन सम्पर्क गरिरहनु भएको छ। दीपक काफले जो महानिर्देशक हुनुहुन्छ वैदेशिक रोजगार विभागका, उहाँ नै नयाँ हाकिम पनि हुनुहुन्छ। पीडितले बताएअनुसार म नयाँ हो, भर्खर सरुवा भएर आएको छु, यस विषयमा मलाई जानकारी छैन, सरोकार छैन भनेर बोल्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँसँग यो विषयमा आधिकारिक धारणा पनि हामीले लिन खोजेका थियौँ। लगातार उहाँलाई टेलिफोन सम्पर्क गर्दा पनि उहाँले यति बेला फोन उठाउनु भएको छैन। यस्तै हामीले सूचना अधिकारी जो वैदेशिक रोजगार विभागको हुनुहुन्छ कमल गेवाली, उहाँलाई पनि निरन्तर सम्पर्क गर्दाखेरि उहाँहरू यो विषयमा बोल्न मान्नु भएको छैन। निमक निकाय जो वैदेशिक रोजगारीको क्षेत्रमा भएको विभिन्न विकृति, विसङ्गति र ठगीको केसहरू ती पीडितहरूलाई न्याय दिनको लागि खडा भएको आधिकारिक संस्था हो, तर त्यही सरोकार राख्ने निकायले यो किसिमको जवाफ दिँदाखेरि पीडितहरू आफूमाथि झन् पीडा थपिएको महसुस गर्दछन् र धेरै पीडितहरूले वैदेशिक रोजगारी विभागमा धाउँदा समेत आफूले न्याय नपाएको र मेन पावर सञ्चालक र वैदेशिक रोजगारी विभागका कर्मचारीहरूको मिलेमतो र सेटिङ रहेको समेत आरोप लगाएका छन्। हामी यति बेला पीडितसँग कुराकानी गर्न चाहन्छौँ। उहाँ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, नमस्कार, सुन्दै हुनुहुन्छ? यति बेला हामीसँग आफू ठगिएको गुनासो लिएर पुग्नुभएका पीडित जोडिनु भएको थियो, जसलाई मिरुवा मेन पावरले ठगेको थियो। मेन पावर सञ्चालक 2 वर्षदेखि हराएका थिए र आफू ठगिसके पछाडि आधिकारिक निकाय र न्याय दिने निकाय वैदेशिक रोजगार विभाग हो भन्दै गुनासो गर्न पुग्नु भएको पीडित हामीसँग सम्पूर्ण पीडितहरूको प्रतिनिधित्व गर्दै टेलिफोन सम्पर्क मार्फत जोडिने क्रममा रहनु भएको छ। हामीले हाम्रै कार्यक्रम मार्फत पनि सबैभन्दा धेरै प्रसारण गर्ने गरेका रिपोर्टहरू वैदेशिक रोजगारीको क्षेत्रका नै रहेका छन्। वैदेशिक रोजगारी क्षेत्र जसले देशमा ठूलो अर्थतन्त्र भित्रिआएको छ, तर यो क्षेत्र व्यवस्थित नहुँदा र निमक निकायहरू मौन बस्दाखेरि समस्या झन्झन बढ्दो अवस्थामा रहेको छ र ठगिरीहरूको फेहरिस्त रहेको छ। यति बेला हामीसँग ठगिने पार्वती सिलवाल जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। पार्वतीजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। अब तपाईहरूको यो गुनासोलाई हामीले समेटेर रिपोर्ट पनि प्रसारण गरेका छौँ। सम्बन्धित निकायलाई हामीले पूर्व निर्धारित समयभन्दा अगाडि नै समय पनि माग गरेका थियौँ, तर उहाँहरूले अहिले टेलिफोन सम्पर्क यद्यपि उठाउनु भएको छैन। बताउनुहोस् त तपाईहरूले कसरी ठगिनु भयो र त्यस पछाडि वैदेशिक रोजगारी विभागले तपाईहरूलाई कस्तो खालको रेस्पोन्स गर्यो?
हामी अब सुरुमा मिनुवा मेन पावरमा गयौँ होइन, हजुर, अनि माल्टा पठाउने भनेर सुरुमा हामीलाई चाहिँ 5 लाखकै कुरा गर्नुभएको थियो। त्यसपछि अनि हामीले यो त सक्दैनौँ, लेटर आएपछि हामी 1.5 लाख रुपियाँ दिन्छु अहिलेलाई भनेर 1.5 लाखमा चाहिँ अब पर व्यक्ति त म त 1.5 लाखमा फसेँ, अरू 3 लाख 4 लाखमा फस्ने धेरै साथीहरू हुनुहुन्छ होइन। अनि दिगपाल लिम्बू र आविष्कार चिवाकोटीले मेन सञ्चालक मिनुवा मेन पावरको मेन सञ्चालक उहाँहरू हुनुहुन्छ। उहाँले चाहिँ प्राइम ब्याङ्कमा धरोटी छ, लास्टमा मेन पावर फसेर हामीलाई उडाउन नसकेपछि चाहिँ उहाँहरूले चाहिँ वैदेशिक विभागमा गएर तपाईँहरूले असुन्न सक्नुहुन्छ भनेर हामी वैदेशिक विभागको ढोका ढकढकाउन जाँदाखेरिमा अनि त्यो दवाडी सर हुँदाखेरिमा राम्रो रेस्पोन्स दिनुभएको थियो। दवाडी सरले चाहिँ प्राइम ब्याङ्कलाई लेटर काटेर अनि त्यो श्रममा चाहिँ लेटर पनि गयो। त्यो प्रतिवेदन जाँदाखेरिमा अब यही फर्स्ट एन्ड लास्ट यही हो, हामीलाई त थाहा छैन कानुन कस्तो छ, अब जान मिल्दैन, हजुरहरूले पैसा पाउनुहुन्छ भनेको 10 देखि 15 दिनभित्रमा उहाँ सरुवा हुनुभयो। दवाडी सर सरुवा आउनुभयो, नयाँ डिजी आउनुभयो। नयाँ डिजी अहिले हालसाल हामीले हजुरलाई चाहिँ रिक्वेस्ट गर्नुको कारण चाहिँ नयाँ डिजी आइसकेपछि हामीलाई दवाडी सरले यस्तो आश्वासन दिनुभएको थियो, तपाईँले चाहिँ रेस्पोन्स दिनुपर्छ, यसको के हो यो पाउने नपाउने तपाईँले निर्णय गर्नुपर्छ भन्दा पुरानो केस मलाई केही पनि थाहा छैन, यो नयाँ केस अब म स्टडी गर्छु र अनि हजुरलाई जानकारी दिन्छु भनेर चाहिँ उहाँले कुरा गर्नुभयो। हाम्रो कुरा यो जिज्ञासा हाम्रो यो जति हामी पीडित छौँ हाम्रो कुरा नसुनेपछि अनि अहिले चाहिँ हामीले हजुरहरूको चाहिँ ढोका ढकढकाउन बाध्य भयौँ। पक्कै पनि सरोकार राख्ने निकायलाई हामी प्रत्यक्ष रूपमा उहाँहरूकै कार्यालयमा पुगेर नि यस विषयमा जवाफ लिनेछौँ। अब तपाईँहरूमा चाहिँ के छ अपेक्षा, अब आफूले ठगिएको पैसा फिर्ता पाउने अथवा वैदेशिक रोजगार विभागले न्याय दिने केही आशा छ? हामीले दुःख यो वैदेशिक विभागमा जाने पीडितले नै राय पाउला, यो पीडामा परेकोले चाहिँ अलिकति चाहिँ अलिअलि भए पनि राहत पाउला भनेर नेपाल सरकारले वैदेशिक विभाग खडा गर्यो। आखिरीमा वैदेशिक विभाग यो खडा गर्नुको चाहिँ अर्थ नै छैन क्या, अर्थहीन छ। यतिसम्म पीडित छौँ कि हाम्रो कतिपय साथीहरू धेरै टाढादेखि आएर होटेलमा बस्नुभएको छ, ज्वरोले अस्ति 200 500 सक्नेले 1000 दिएर चाहिँ सलाइन चढाएर चाहिँ होटेलमा बसेको अवस्था पनि छ होइन। यो कुरा उहाँहरूलाई गुनासो हामीले लिएर गयौँ भने मिनुवाको चाहिँ केस अहिले म सुनाएँ, जति पनि पीडित आउनु भएको छ म कुरा गर्न चाहन्न भन्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ के छ, अब आरोप त तपाईँहरूले लगाइसक्नु भएको छ, गुनासो पनि हो यो तपाईँहरूको कि नयाँ हाकिमले तपाईँहरूको गुनासोलाई कुनै पनि रेस्पोन्स गर्नु भएन भनेर। अब के अपेक्षा छ, यो कर्मचारी तन्त्रको कारणले तपाईँहरूले न्याय पाउनलाई ढिलाइ भइरहेको छ कि अथवा मेन पावर सञ्चालकको कुनै किसिमको सेटिङको कारणले भइरहेको छ कि? यो एकदम 100% भन्नुभयो। मिनुवा मेन पावरको दिगपाल लिम्बूले तिमीहरूले जतिसुकै मुद्दा हाल जे गर मलाई कुनै फरक पर्दैन, मेरो कतिसम्म पहुँच छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन भनेर उहाँले पनि धेरैजना हामी पीडितसँग कुरा गर्नुभएको छ। अनि अर्को कुरा दवाडी सरले हामीलाई 10 देखि 15 दिनभित्रमा अब तपाईँहरूले राहत पाउनुहुन्छ, यत्रो जेल दुःख पाउनुभयो भनेर दवाडी सरले भन्नुहुन्छ। 81 दवाडी सर चेन्ज हुनुभयो, के रिजनले भयो त्यो हामीलाई थाहा भएन। तर अहिले नयाँ डिजीले रेस्पोन्स दिनुहुन्न। हामीलाई त आश त थियो नि राम्रोसँग कुरा गरेर अहिलेको डिजीले पनि राम्रो रेस्पोन्स दियो भने हाम्रो अवश्य पनि हाम्रो पैसा उठ्छ, हामीले पैसा पाउँछौँ भन्ने हामीलाई ठुलो आश थियो। यो प्राइम ब्याङ्कले के चाहिँ चलखेल गरिराखेको छ यो बुझ्न एकदम हामीले चाहिँ सकेनौँ होइन। यो प्राइम ब्याङ्कको पनि कमजोरी, प्राइम ब्याङ्कले चाहिँ मेन पावरलाई धरोटी चाहिँ यसरी नखुलाइकन धरोटी नराखिकन पेपर कसरी दियो? धरोटी यदि छैन, रकम छैन भने यो प्राइम ब्याङ्कको जाल झेल पनि हो, यदि छ भने त हामी पीडितले त पाउनु पर्यो नि त। हामीले पार्वतीजी हजुर तपाईँहरूको रकम चाहिँ प्राइम ब्याङ्कले दिने भनेर योभन्दा अगाडि जो वैदेशिक रोजगार विभागको महानिर्देशक हुनुहुन्थ्यो दवाडी सरले भन्नुभएको थियो? हजुर हजुर 100% हो। पछि प्राइम ब्याङ्कलाई कतिचोटि उहाँले चिठी पनि काटिसक्नु भएको थियो। हजुर, अनि पछि प्राइम ब्याङ्कसँग तपाईँहरूले बुझ्ने कोसिस गर्नुभयो कि के कारणले गर्दाखेरि प्राइम ब्याङ्कमा गएर तपाईँहरूले पैसा पाउनुहुन्छ भनेर खाजा खाएर हामी पैसा दिन्छौँ, ल तपाईँहरू विभागमा पुग्नुहोस् हामी चेक लिएर आउँछौँ भनेर हामीलाई विभागमा पठाउनु भयो। प्राइम ब्याङ्क पनि हामी धाएको छौँ, श्रम मन्त्रालय पनि हामी धाएको छौँ होइन, यो विभागको काम हो तर पनि हामी आफै दौडेको छ। अनि त्यसपछि प्राइम ब्याङ्कको चाहिँ त्यो चिठी लिएर गएर तल विभागमा बुझाएर फरक्क फर्केर चाहिँ आउनुभयो। तर पैसा 3-4 बजीभित्रमा पैसा पाउनुहुन्छ तपाईँहरूले वैदेशिक विभागमै बस्नु भनेर हामीलाई विभाग पठाउनु भयो। तर चिठी लिएर त्यो विभागमा सम्पर्क नगरिकन जहाँ त्यो रिसेप्सनमा चिठी राखेर प्राइम ब्याङ्कको कर्मचारी फर्किनु भएको छ। कति समय भयो तपाईँहरूले यति लामो प्रोसेसमा यो अल्झिएर बस्नु परेको?
मेन पावरमा पैसा फसेको त 3 वर्ष पुग्छ। हामीले वैदेशिक विभागमा मुद्दा हालेको असोजको 14 गते 1 वर्ष पुग्छ। करिब 1 वर्षको हाराहारीमा पनि वैदेशिक रोजगार विभागबाट तपाईहरूले न्यायको अनुभूति गर्न सकिरहनु भएको छैन है? सकेन। हस्, हामीसँग जोडिनुभयो, तपाईँको गुनासो राख्नुभयो, समग्र साथीहरूको प्रतिनिधित्व गर्दै धेरै धेरै धन्यवाद। हामी सम्बन्धित निकायसँग तपाईँहरूको यो गुनासोलाई लिएर प्राथमिकताको साथ खबरदारी गर्नेछौँ। हस्, धन्यवाद। यति बेला मेनपावरबाट ठगीमा परेका पीडितहरूको प्रतिनिधित्व गर्दै पार्वती सिलवाल हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको थियो। विभिन्न देशहरू, जुन देशहरूमा श्रम स्वीकृति नै छैन, ती देशहरूमा लान्छु भन्दै अवैध मार्गबाट भए पनि पुर्याउँछु भन्दै फेक भिसा, फेक टिकट समेत देखाएर मेनपावरहरूले ठगी धन्दा सञ्चालन गरिरहेका छन् र नियामक निकाय भने मुखदर्शक बनेर बस्न विवश छ। धेरै पीडितहरूलाई न्यायको यो प्रत्याभूति गराउन सकिरहेको छैन नियामक निकायले र न्याय गर्नको लागि पनि लामो प्रोसेस भएको कारणले गर्दाखेरि धेरै पीडितहरू यो झन्झटिलो प्रावधानबाट टाढा बस्छन् र आफ्नो पीडाहरू समेत फुकाउन सकिरहेको अवस्था छैन। अब लागौँ अर्को विषयतर्फ। मुलुकको लाइफ लाइनको रूपमा रहेको महेन्द्र राजमार्ग धेरै ठाउँमा जीर्ण बनेको छ। लाग्छ महेन्द्र राजमार्ग यति बेला एम्बुलेन्स जस्तो बनेको छ, जो आफै सडकलाई बिरामीको रूपमा लिएर हिँड्नुपर्ने अवस्थामा रहेको छ। सडकमा जताततै खाडलहरू रहेका छन्। विक्रम सम्वत 2019 सालमा तत्कालीन राजा महेन्द्रले निर्माण गरेको यो राजमार्गमा हालसम्म त्यस्तो कुनै पनि ठुलो सुधार गरिएको छैन। बिग्रिएको, भत्किएको र पहिरो खसेको ठाउँमा बेला बेलामा मर्मत गरिए पनि धेरै ठाउँमा बनेका खाडलहरू पूर्ण कुनै तदारुकता देखाएको छैन सरकारवाला निकायले, जसको कारण रौतहटको धनसारदेखि सर्लाहीको सीमा बाँकीसम्मको 27 किलोमिटर सडकको अवस्था नाजुक छ। सडकको अवस्था नाजुक हुँदा बिरामी, गर्भवती तथा सुत्केरी महिला र ज्येष्ठ नागरिक यात्रुहरूले कठिनाई भोग्नु परेको छ। राजमार्गको दुरवस्थाका कारण गत 3 आर्थिक वर्षमा यस राजमार्गमा 476 सवारी दुर्घटना भइसकेको जिल्ला ट्राफिक प्रहरीको कार्यालयले तथ्याङ्क पनि निकालेको छ। उक्त दुर्घटनामा परेर 153 जनाले ज्यान गुमाइसके। झण्डै 6 दशकदेखि अघि निर्माण भएको सडक विगत केही वर्षदेखि टालाटुलीको भरमा नै चलाइँदै आएको छ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको रिपोर्ट हेरौँ। खाडलले गर्दा दुर्घटनाको जोखिम बढेको चालकहरूको गुनासो। सडकमा जताततै परेका खाल्डा खुल्डीले यात्रुहरूका साथै चालकहरूले पनि पाउनुसम्मको शास्ति पाएका छन्। सडकमा परेको खाडलले गर्दा दुर्घटना बढेको चालकहरूको गुनासो छ। खुल्ला एम्बुस झैं बनेका खाडलहरूले गर्दा सवारी चलाउन निकै चुनौतीपूर्ण बनेको चालकहरूको अनुभव छ। हामी अब पूर्वबाट पश्चिम काठमाडौँसम्म जाँदाखेरि चाहिँ धेरै दुःख छ नि। अब के गर्नु है, अब धेरै नै समस्या छ। अब यो खाल्डा खुल्डीले गर्दा दौडिनु पाउँदैन, आफ्नो विचारमा हिँड्नु पाउँदैन। अब उताबाट खाल्डा छ, यताबाट जोगाउनु पर्यो। अनि त्यही कारणले गर्दा अब बिहान 9 बजे 8 बजे हिँडेको इटरीबाट अहिले भर्खरै यहाँ आइपुगेको छ। सडक टालाटुलीको भरमा 15 दिन पनि टिक्दैन। राजमार्गमा रहेका यस्ता खाडलहरू टाल्न सडक डिभिजन कार्यालय चन्द्रनिघापुरले बेला बेलामा कालोपत्रै गर्ने गरेको छ। तर यो टालाटुली 15 दिन पनि टिक्दैनन् र राजमार्ग फेरि खाडल मार्ग बन्छ। यसरी टालाटुलीमै राज्यको करोडौं रकम खर्च हुने गरेको छ। एकपटक टालाटुली गर्दा करिब 20-30 लाख खर्च हुने डिभिजन सडक कार्यालय चन्द्रनिघापुरको भनाइ छ। शिक्षणसम्म बिग्रिया थियो, त्यसमा हामी फोकस गरेर तपाईको साउनमै 52 ड्रम जति हामीले इमल्सनबाट त्यो टालटुल गर्यौं। अब जनगुनासो अथवा मान्छेहरूको सोच के हो भने यो सडकहरू टाल्यो फेरि भत्किने, फेरि किन यस्तो हुँदो रहेछ। अब यो सडकको के हुन्छ भने हाम्रो हाइवेको टाइममा तपाईको आवधिक मर्मत गर्नुपर्ने हुन्छ, जुन चाहिँ 4 वर्ष, 5 वर्ष, 6 वर्षमा। त्यो चाहिँ नभएकोले जसरी एक ठाउँमा टाल्यो त्यही ठाउँमा भत्किँदैन, सरहरूले गएर हेर्न सक्नुहुन्छ त्यसलाई। त्यसको ठ्याक्कै अर्को ठाउँबाट फेरि पटहोल निस्किन्छ। 476 दुर्घटना, 153ले ज्यान गुमाए।
राजमार्ग टाल्ने र भत्किने नियमित प्रक्रिया जस्तै भइरहेको छ। राजमार्गको दुरावस्थाका कारण गत 3 आर्थिक वर्षमा रौतहट क्षेत्रमा पर्ने राजमार्गमा मात्र 476 सवारी दुर्घटना भइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कले देखाउँछ। यी दुर्घटनामा परेर 153ले ज्यान गुमाएका छन्। गत साउन महिनामा मात्र राजमार्गमा 9 सवारी दुर्घटना भएकोमा 5 जनाले ज्यान गुमाएका छन्। खाल्डाले गर्दा चाहिँ खाल्डाखुल्डीले गर्दा चाहिँ सवारी साधन आफू जोगेर गयो भने आफू जोगाउँदाखेरि चाहिँ कि त सडक त्यो खाल्डोमाथि चढाएर जानु पर्यो कि त नभए जोगाएर अर्को बाटो जानुपर्ने हुन्छ। यदि सडकमा त्यो खाल्डोमाथि चढाएर जाने हुँदा चाहिँ कि त आफू पनि क्षति हुने र सवारी साधनको क्षति हुने र खाल्डोले जोगाएर अर्को साइडबाट जानु खोज्दा विपरीत दिशाबाट आएको सवारी साधनहरूसँग चाहिँ ठक्कर खाइ दुर्घटनाहरू बढ्ने गरेको छ। बिरामीलाई अस्पताल पुर्याउन नै समस्या एम्बुलेन्स चालक। राजमार्गमा खाडल भएकै कारण साना गाडी र मोटरसाइकल चलाउन समेत समस्या भएको छ। खाल्डाखुल्डीले मोटरसाइकल, टेम्पो, जीप, कार लगायतका साना सवारी दुर्घटनामा पर्ने खतरा बढेको छ। सडकका खाल्डाहरूले गर्दा एम्बुलेन्सबाट अस्पताल जाने बिरामीहरूलाई पनि निकै सकस पर्ने गरेको छ। सडकका खाडलहरूले गर्दा गम्भीर बिरामी, गर्भवती, सुत्केरी महिलाहरूलाई अस्पताल पुर्याउन एम्बुलेन्स चालकहरूका लागि चुनौतीपूर्ण रहेको छ। भर्खर एउटा बिरामी लगेको थियो, बाटो खराब भएको कारणले बितिनु भयो। त्यो हजुरआमा बाटो खराब छ, अहिले बिरामीलाई पनि धेरै अप्ठ्यारो भइरहेको छ सर होइन। त्यो अब बाटो चाहिँ यति राम्रो भइरहेको भए अलि स्पिड पनि हाल्न पाएर पुऱ्याइदिन सक्थ्यो हामी। बाटोले गरेर मान्छे पनि बितिनु भइरहेको छ। कहिलेसम्म टालाटुलीमा चलाउने राजमार्ग? 5 दशक अघि निर्माण भएको पूर्व पश्चिम राजमार्गलाई स्थायी रूपमा मर्मत गरिनुपर्ने र टालाटुलीको भरमा सञ्चालन गर्न नहुने स्थानीयको माग छ। मोटरसाइकलमा त्यहाँ घटना घट्यो, हामीले त्यहाँबाट ओर्लिएर हामीले उठायौँ अनि साधारण चोट लाग्यो। तर त्यो अवस्थामा अहिले नयाँ नौलो आउने भाइ बहिनीहरू भनौँ न बाहिरबाट आउने पेसेन्जरले त्यो थाहा छैन। बल्ल हामी तराई आएका छौँ, तराईको बाटो लागेका छौँ। पत्लादेखि अब मेचीतिर जान हामी लागेका छौँ। बाटो राम्रो छ भनेर उनीहरूले तल हेरे हुँदैन। हामीलाई पो थाहा छ, हामी लोकल मान्छे, हामीले हेरेका छौँ, हिँडेर हिँड्छौँ। दैनिक 5000 बढी सवारी ओहोर दोहोर गर्ने राजमार्ग अहिले खाल्डै खाल्डाको मार्ग भएको छ। 50 वर्ष पुरानो राजमार्ग डिभिजन सडक कार्यालयले वर्षेनी टालेर काम चलाउँदै आएको छ। तर सरकारले यसको दीर्घकालीन समाधानमा ध्यान दिनुपर्ने आवाज उठ्न थालेको छ। यस विषयमा सरोकार राख्ने निकायसँग हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सडक विभागका सडक डिभिजन कार्यालय रौतहटका डिभिजन प्रमुख नरेश प्रसाद केसरी सरलाई हामी सम्पर्क गरिरहेका छौँ। यो विषयमा कुराकानी गर्नको लागि यस्तै हामी अन्य सरोकार राख्ने निकायसँग पनि कुराकानी गर्छौँ कि रौतहट प्रहरीले दिएको जुन ट्राफिक प्रहरीले दिएको डाटा अनुसार मात्र 27 किलोमिटर सडकको अवस्था नाजुक हुँदाखेरि गत आर्थिक वर्षमा 476वटा सवारी दुर्घटना भएका थिए र जसमा 153 जनाले ज्यान गुमाएका थिए। यो रौतहट जिल्लाको ट्राफिक प्रहरीसँग भएको डाटा हो। यसरी अकालमा धेरैले मृत्युवरण गर्न विवश रहेका छन् र धेरैले दुर्घटनाको त्यो जोखिम मोलेर यात्रा गर्न विवश रहेका छन्। महेन्द्र राजमार्ग जो नेपालको लाइफलाइनको रूपमा लिइन्छ, तर यो राजमार्गमा मालवाहक ठुला हेभी वेटका सवारी साधनदेखि सामान्य 2 पाङ्ग्रे सवारी साधन पनि सञ्चालन हुन्छन्। तर त्यो सडकको स्तर उन्नतिको लागि भने सरकारले कुनै पनि कार्य गरेको छैन। अब हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ रौतहटका ट्राफिक प्रहरी प्रमुख इन्स्पेक्टर ज्ञान बहादुर माझी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार ज्ञान सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। नमस्कार। अब रौतहटदेखि सर्लाहीको 27 किलोमिटर सडकको अवस्था एकदमै जीर्ण रहेछ। ट्राफिक व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? सुनिरहनु भएको छ सर? हामी कुराकानी गर्दै थियौँ ज्ञान बहादुर माझी जो रौतहट ट्राफिक प्रहरी प्रमुख समेत हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि यति बेला उहाँसँगको सम्पर्क टुटेको छ। उहाँलाई पूर्ण प्रयास गर्नेछौँ र ट्राफिक प्रहरी जसले सडकमा जसले
सवारीलाई र यात्रुहरूलाई नियमन गर्छन् र उहाँहरूको सबैभन्दा ठुलो भूमिका रहेको छ दुर्घटना न्यूनीकरण गर्नको लागि। त्यसै गरी अन्य सडक सम्बन्धी अनुशासनको लागि, सडकलाई व्यवस्थित गर्नको लागि उहाँसँग हामी पुनः जोडिने प्रयास गरिरहेका छौँ। यद्यपि अहिले भने यही विषयमा हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ डिभिजन सडक कार्यालय रौतहटका डिभिजन प्रमुख नरेश प्रसाद केसरी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते नरेश सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर। अब यो महेन्द्र राजमार्गको करिब 27 किलोमिटर सडक रौतहट र सर्लाहीको बीचमा पर्ने भाग टालटुले अवस्थामा नै सञ्चालन भएको, जसले गर्दा यात्रुहरूले जोखिम मोलेर यात्रा गर्न विवश भएको र दुर्घटनाको ग्राफ पनि बढेको भन्ने निष्कर्ष ट्राफिक प्रहरीले पनि निकालेको छ। तपाईँ सडकको प्रमुख पनि हुनुहुन्छ रौतहट जिल्लाको, तपाईँलाई जानकारी छ यो विषयमा? साउन्डै कम आइरहेछ सर, सुनिरहनु भएको छ? हजुर सुनिरहनु भएको छ? साउन्ड भोल्युमै कम आयो सर, यहाँले सुन्दै हुनुहुन्छ? हेलो हजुर, सुनिरहनु भएको छ सर? साउन्ड कम आइरहेछ के नबुझिने टाइपको। केसरी सर, अहिले ठिक छ? तपाईँले मेरो आवाज स्पष्ट रूपमा सुनिरहनु भएको छ? हजुरको साउन्ड कम आयो के? तपाईले मेरो आवाज सानो सुन्नुभयो, यद्यपि ठिक छ, थोरै सुन्ने प्रयास गरिदिनु होला। अब यो रौतहटदेखि सर्लाहीको बीच भागमा पर्ने करिब 27 किलोमिटर सडक जो महेन्द्र राजमार्ग अन्तर्गत पर्छ, यो सडक चाहिँ यात्रा गर्दाखेरि यात्रुहरूले जोखिम मोलेर यात्रा गर्नुपर्ने र धेरै यात्रुहरूले त्यो सडकमा आफ्नो जीवन पनि गुमाएको अवस्था रहेको छ। यो सडकको स्तरोन्नतिको विषयमा यहाँलाई केही जानकारी छ अथवा केही योजना छ? हैन, यो सडकको जसरी पानी यसपालि धेरै पर्यो होइन, अनि त्यो सम्बन्धमा हामीले चाहिँ तपाईको साउनमा हामीले इमल्सनबाट जुन हाम्रो विभागीय निर्देशन अनुसार हाम्रो तपाईको महानिदेशकज्यूको आदेश अनुसार हामीले सबै त्यो टालटुल गरेका थियौँ। अहिले पनि खाल्डाहरू देखिएको छ, तर वर्ल्ड ब्याङ्कको जुन छ वर्ल्ड ब्याङ्कको ठेका चाहिँ तपाईको हाम्रो धनसरदेखि बाँके भन्नाले तपाईको रौतहट र सर्लाही दुईटै सेक्सनमा चाहिँ ठेका व्यवस्थापन भइसकेको छ। हिजोबाट चाहिँ काम सुरु पनि गरेका छौँ हामीले। अब यदि मौसमले साथ दियो भने, पानी परेन भने हामीले दसैँ अगाडि तपाईको एकदम स्मुथ भेहिकलहरू जाने चाहिँ त्यो यातायात चाहिँ स्मुथली जाने चाहिँ हामी त्यो सडक चाहिँ दसैँ अगाडि नै कम्प्लिट गर्छौँ त्यसलाई। अब प्रमुखज्यू, जस्तो कालोपत्रे गर्नको लागि, पक्की बनाउनको लागि तपाईँले बताउनु भयो वर्ल्ड ब्याङ्ककै त्यहाँ फन्ड रहेको छ भनेर, लगानी रहेको छ भनेर। हजुर। अब यो के कारणले हो त? जहिले वर्षुनी टालटुल गरिन्छ तर त्यो टालटुल केही समय पछाडि फेरि उक्किन्छ, पक्की चाहिँ हुँदैन, किन यति लामो समय लाग्यो त? हैन, अब यसमा के हुन्छ भने पक्की भन्नाले अब हाम्रो कङ्क्रिट रोड होइन, हाम्रो बिटुमिनस पेभमेन्ट हो। अब बिटुमिनस पेभमेन्ट भनेको तपाईँको जस्तै रिकरेन्ट मेन्टेनेन्सको वर्षभरिमा 2-3 साइकल चाहिँ गरिराख्नुपर्छ र यो चाहिँ पिरियोडिक जसलाई हामीले आवधिक मर्मत भन्छौँ त्यो टाइम पनि पुगिसकेको रहेछ। अनि गत आवामा असाढमा चाहिँ हामीले जेठ असाढतिर वर्ल्ड ब्याङ्कको यसको लागि चाहिँ 70% मेन्टेनेन्सको खर्चको 70% वर्ल्ड ब्याङ्कको कम्पोनेन्ट छ, 30% चाहिँ हाम्रो सडक विभाग अन्तर्गतकै सडक बोर्डको पैसा हो। त्यसको लागि ठेका व्यवस्थापन भइसक्यो। अब यो पानीले यदि साथ दिएको भए हामीले साउनबाट सुरु गरे हुन्थ्यौँ, तर त्यो बेला चाहिँ कन्ट्रेक्टरले अब मौसम पनि ठिक नभएकोले यो हाम्रो तपाईँको हट मिक्स हो, हट मिक्स चाहिँ पानीमा गएर त्यो टिक्दा पनि टिक्दैन, त्यही भएर त्यो बेला हामीले काम गरेनौँ। कोल्ड मिक्स भनेको इमल्सन चाहिँ हामीले अमान्ती रूपमा खाल्डा खुल्डी चाहिँ टालटुल गरेका थियौँ। अब अर्को चाहिँ जुन चाहिँ खाल्डोहरू भएको त्यो आवधिक मर्मतको टाइम पुगिसकेको कारणले यो चाहिँ खाल्डा खुल्डी हुन्छ। अब यो फेरि पिरियोडिक मेन्टेनेन्स जुन आवधिक मर्मत हाम्रो 4 वर्ष 5 वर्षमा भइरहन्छ, त्यो भएपछि चाहिँ फेरि तपाईँको 2-3 वर्ष त्यस्तो खाल्डा खुल्डी चाहिँ हुँदैन। अब सर, यहाँले बताए अनुसार अब यो सडकमा गरेको टालटुल त करिब 15-20 दिनमा फेरि भत्कने
फेरि उकिने हुन्छ, जसले गर्दा त्यही टालटुलमा मात्र त राज्य कोषको धेरै नै रकम खर्च भयो नि, होइन? यो कतिको व्यवहारिक र प्राविधिक छ? होइन, यस्तो हुन्छ, त्यसमा के हो भने तपाईँको यो बिटुमिनस रोडमा वर्षको 2-3 साइकल चाहिँ हामीले मेन्टेनेन्स गरिराख्नुपर्छ। हजुर, होइन भने यो चाहिँ बिटुमिनस रोडहरूमा मेन्टेनेन्स गर्नु भएन भने सानो खाल्डो हुने बित्तिकै त्यो बढ्दा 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 ठुलो हुन्छ। अब आवधिक मर्मत गर्ने बेला भइसक्यो हो। अब यो कोभिडको कारणले अघिल्लो वर्ष चाहिँ हामी गर्न सकेनौँ, खास अघिल्लो वर्ष गर्नुपर्ने थियो, तर यो वर्ष चाहिँ दसैँ अगाडि नै हामीले कम्प्लिट गर्ने चाहिँ योजना बनाएको छौँ। त्यो अनुसार हिजोबाट हामीले काम चाहिँ सुरु गरिसकेका छौँ। कस्तो यो संयोग रहेछ सर, आज हामीले यो विषय पनि उठान गर्नु, तपाईँहरूले हिजोबाट निर्माण कार्य सुरु गरेको भनेर तपाईँसँग रेडिमेड जवाफ पनि भयो। चाहिँ पानी घाम लाग्यो अनि त्यो पछि हामीले सुरु गर्यौँ, फेरि आज पानी परिदियो, तर हामीले चाहिँ जुन जुन खाल्डोहरू छ त्यसलाई चाहिँ तपाईँको कटिङ गरेर रेगुलर सेपमा ल्याएर प्याचको काम गर्ने भनेर हामी एकदम तयार छौँ र त्यो कटिङ चाहिँ गरिराखेका छौँ। हिजोबाट सुरु गरेको हामीले। अब सायद दसैँ अगाडि चाहिँ मौसमले साथ दियो भने यो कम्प्लिट हुन्छ। सायद यो पर्वको बेलामा कसैले दुःख पाउनु पर्दैन यो बाटोमा। यो योजना अनुसार हामी चाहिँ लागेका छौँ। नरेश सर, एउटा सडकको निर्माण भइसके पछाडि निर्माण अवधिबाट निर्माण भएर जब हस्तान्तरण गरिन्छ कि यो सडक अब यातायात गर्नको लागि, यात्रुहरू हिँड्नको लागि योग्य छ भनेर, त्यो सडकको औसत आयु कति हुनुपर्छ प्राविधिक रूपमा? अब यस्तो हुन्छ म्याडम, जसरी अब यसमा के हो भने बिटुमिनस रोडमा जसरी हामीले पढ्ने बेलामा पनि के पढ्या हो र त्यो लिटरेचरमा पनि छ भने बिटुमिनस पेभमेन्टको लागि सबभन्दा इनिमी भनेको वाटर वाटर वाटर। अब जति सडकहरू तपाईँको जीर्ण हुने ठाउँहरू हेर्नुभयो भने जुन ठाउँमा घना बस्ती छ त्यही ठाउँमा सडक बिग्रिने हो। किन बिग्रिन्छ त? सडक चाहिँ हाम्रो डाउनमा छ, मान्छेहरूले घर बनाउँदाखेरि सब अप गइसक्यो, मान्छेहरूले लेभल बढाएर सारा पानी सडकमा आउने बनाइदिए। त्यो हिसाबले बिटुमिनस रोडमा तपाईँको पानी जम्यो अथवा केही भयो भने यसमा आयुको कुरै हुँदैन, गइहाल्छ। अनि तपाईहरु बीच समन्वय हुँदैन? तपाईको त्यो के रे पानी एकदम तपाईको पानी नजम्ने अनि त्यो हिसाबको छ भने तपाईको 3 वर्ष 4 वर्षसम्म बिटुमिनस रोड चाहिँ जान्छ, तर रेगुलर मेन्टेनेन्स चाहिँ गरिराख्नु पर्छ। नरेश सर, अब तपाईले यो बताउनु भयो कि 3 वर्षदेखि 4 वर्ष त कम्तीमा औसत सडकको आयु हुन्छ भनेर, तर बिटुमिनस रोड तपाईले बताए अनुसार जस्तो कसैले त्यहाँ आफ्नो घर बनाउँदै हुनुहुन्छ सडकको मापदण्ड मिचेर अथवा नालाहरू निर्माणै नगरिकन भने त्यसको पनि नियामक निकाय छ। अहिले त स्थानीय सरकार छ, नगरपालिका होला, उपमहानगरपालिका छन्, त्यसैगरी अन्य मापदण्ड होला कि घर यतिमा बनाउने भनेर। यहाँ त के देखियो भने घर बनाउने स्थानीयहरू पनि त्यति धेरै जागरुक भएको देखिएन कि सडक हाम्रो सम्पत्ति हो भनेर। त्यसैगरी तपाईहरू बीच जस्तो विद्युत प्राधिकरणले बिजुलीका पोलहरू खन्नुहोस् अथवा बिजुलीका तारहरूलाई अन्डरग्राउन्ड गर्ने बेलामा खनेको सडक बोर्डले अथवा सडक विभागले बनाउने कि नबनाउने, त्यसैगरी खानेपानीको पाइप विस्तार गर्नको लागि बनाइएको हुन्छ, त्यो छरपष्ट छोडिएको हुन्छ। अनि यहाँ कसले कसलाई चाहिँ जवाफ दिने अथवा कसले कसलाई प्रश्न गर्ने, तपाईहरू बीच समन्वय हुँदैन? समन्वय भन्दा नि अब यो चाहिँ एकदम मैले खोजेको र म्याडमले यो कुरो यो क्वेसन चाहिँ उठाइदिनुको भने सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। अब यसमा हो हजुरले जुन भन्नुभयो जसरी स्थानीय निकायहरू छ, बिजुली छ, यिनीहरूबाट समन्वय हुनुपर्ने हो, तर स्थानीय निकायले त्यो ठाउँको त्यो पार्टिकुलर ठाउँको जुन नगरपालिका या गाउँपालिकामा जुनमा पर्छ त्यो चाहिँ उहाँहरूले नै त्यो डिसिजन दिने कुरो हो। उहाँहरूले आफ्नो मापदण्ड बनाएर त्यो अनुसार अगाडि बढ्नुपर्ने हो। त्यसको लागि मैले एउटा तपाईको अभियान चाहिँ सुरु गरिसकेका छु। हजुर, आजको म सोमबार मिटिङ बसेको थिएँ यो विषयमा। अब यो अहिले नै नखोलौँ होइन भने यहाँ फेरि विरोधाभास कुरोहरू आउँछ, कुनै दिन फेरि म्याडमसँग जोड्यो भने यो विषयमा पनि म कुरो राखौँला। तर यो जुन सडक विभाग सडकको जुन लगत कट्टा भइसकेका छैन, यो चाहिँ हाम्रो सडक विभागको महानिर्देशकज्यूले चाहिँ यो यसरी अगाडि बढाउनुहोस्। यो भएन भने अर्को पनि एउटा जानकारी मैले के राख्न खोजेँ भने हजुरलाई
हाम्रो चाहिँ यो धनसरदेखि बाँकेसम्मको सर्लाही रौतहट जिल्लामा परेको हाइवेको लागि वर्ल्ड ब्याङ्कसँग एमओयू भएर कन्सल्टेन्ट पनि सिलेक्ट भइसकेको छ। त्यो चाहिँ डेडिकेटेड चाहिँ जहाँ जहाँ बस्ती छ त्यहाँ 6 लेन र अर्को तपाईँको यो के अरे बिचमा चाहिँ जहाँ जङ्गल छ बस्ती छैन त्यसमा डेडिकेटेड 4 लेन चाहिँ बनाउने चाहिँ योजना हो वर्ल्ड ब्याङ्कको। वर्ल्ड ब्याङ्कले यसको बारेमा एमओयू गरिसकेको छ, त्यो पनि निकट भविष्यमै बन्छ। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् म्याडम, थ्याङ्क यू भेरी मच। यति बेला हामीसँग जोडिनु भएको थियो महेन्द्र राजमार्गको 27 किलोमिटर सडक जुन रौतहट र सर्लाहीको बीचमा पर्ने भाग जीर्ण भएको अवस्था र यात्रुहरू जोखिम मलेर यात्रा गर्न विवश रहेको विषयलाई हामीले हाम्रो स्थानीय रिपोर्टरले पठाएको रिपोर्ट प्रसारण गरेका थियौँ र सम्बन्धित सडक डिभिजन कार्यालय रौतहटका डिभिजन प्रमुख नरेश प्रसाद केसरीसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लागौं अर्को विषयतर्फ। सिराहाको कल्याणपुर नगरपालिकाको कार्यालयमा व्यापक अनियमितता भएको आरोप लगाउँदै स्थानीय युवाहरूले तालाबन्दी गरेका छन्। 6 बुँदे मागहरू राख्दै कल्याणपुर नगरपालिकाका स्थानीय युवाहरूले नगरपालिकाको कार्यालय भवनमा आज बिहिबार तालाबन्दी गरे। नगरपालिकामा व्यापक अनियमितता भएको, विभिन्न विकास निर्माणको काममा भएको प्रगति, गरिएको लगानीको बारेमा सूचना माग गर्दा समेत सूचना नदिएको युवाहरूको आरोप छ। नगरसभाबाट पारित भएका निर्णयहरू समेत सार्वजनिक नगरेको भन्दै स्थानीय युवाहरू नगरपालिका विरुद्ध आन्दोलित बन्न विवश छन्। सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको रिपोर्ट हेरौँ। छोरा रकम सहित पक्राउ परेपछि मेयर निलम्बित। कल्याणपुर नगरपालिकामा अनियमितता भ्रष्टाचार मौलाउँदै गएको स्थानीयवासीको आरोप छ। केही समय अगाडि नगरपालिकाका तत्कालीन नगर प्रमुख मेयर सूर्यनाथ मण्डलका छोरा सन्तोष मण्डललाई 5 लाख नगद घुससहित अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। सो काण्डमा मेयर मण्डलको संलग्नता देखिएपछि उनी विरुद्ध समेत विशेष अदालतमा मुद्दा दायर भएको थियो। मुद्दा दायर भएपछि मेयर मण्डल निलम्बनमा परेका थिए। उनको मुद्दा विशेष अदालतमा चलिरहेको छ। एकदम जर्जर अवस्था ये सब बना देने हैं। एक हमरा सबके युवा के मांग है कि ये सब एकरा सब से हम सब ओकर बपौटी संपत्ति के हिसाब किताब नहीं मांगे छियै। ओकरा सब से हमरा सबके जे दायित्व है, हमरा सबके जे अधिकार है जे हम सब जनता ओकरा मत द के ओकरा जितेने छी, कुर्सी बलैने छी। कार्यवाहक मेयर बनेकी उपमेयर यादवमाथि पनि आरोपै आरोप। अहिले नगर उपप्रमुख रोहिणी यादवले कार्यवाहक मेयरको कार्यभार सम्हालेकी छिन्। उनी पनि भ्रष्टाचारमा लिप्त रहेको र विकासका योजनाहरू विभिन्न शीर्षकको योजना नै सञ्चालन नै नगरी रकम निकासा गर्ने गरेको स्थानीय युवाहरूको आरोप छ। हमार लगते वही दिन फिर मसाल जुलूस के लिए आई के दिन में तालाबंदी के कार्यक्रम है। जे ज्ञापन पत्र यहाँ के जिला में सीडीओ कार्यालय, एसपी कार्यालय, इलाका प्रहरी मिर्चिया डीएसपी कार्यालय, कल्याणपुर चौकी हरेक ठाउँ में देने छिए। तालाबन्दी प्रति उपमेयर यादवले जनाइन् आपत्ति। यता कल्याणपुर नगरपालिकाका उपमेयर समेत रहेकी कार्यवाहक मेयर रोहिणी कुमारी यादवले नगरपालिका विरुद्ध भएको आन्दोलनप्रति आफू गम्भीर बनेको बताएकी छिन्। युवाहरूको बुँदागत मागलाई सम्बोधन गर्न वार्तामा बसेको तर केही युवाहरू वार्ताको बीचैबाट उठेर नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेको बताइन्। यसमा आफ्नो आपत्ति रहेको उनको भनाइ छ। सार्वजनिक ठाउँ में सूचना बोर्ड या नागरिक वार्ता पत्र के व्यवस्थापन करू कह हम सब बात रखने छी। दोसर बात आगे मिर्चैया देखी कल्याणपुर से लक बेलहा तक अहाँ के बाटो मरम्मत कर दिए के लेल हम सब मांग रखने छी। हमरा और के 6टा बुंदा है, आई 6टा बुंदा पर हम सब मांग रखने छी। हरेक गाँव से आयल युवा सबके आई यह बात के जानकारी के लिए कि मांग हमरा और के सही या गलत है, युवा सबके समर्थन भेले कि सही मांग है, ओहि के लेल आए हम सब तालाबंदी के लिए। युवाहरूले अघि सारेको 6 बुँदे मागहरू कल्याणपुर नगरपालिकामा कर्मचारी व्यवस्थापन गर्ने गराउने, 11 नम्बर वडाको कार्यालय वडाध्यक्षको निजी घरमा रहेकाले सार्वजनिक भवनमा ल्याउने, नगरपालिकाको 11वटा वडाको मुख्य बजार कल्याणपुर बजारमा सार्वजनिक शौचालय निर्माण गर्ने, कल्याणपुर नगरपालिकाको नगरसभाको निर्णय सार्वजनिक गर्ने, सार्वजनिक स्थानमा सूचना बोर्ड र नागरिक वडापत्रको व्यवस्थापन गर्ने, मिर्चैयादेखि कल्याणपुर सड़क खण्डको नगरपालिका क्षेत्रभित्र मर्मत तथा सम्हार गर्ने, आर्थिक वर्ष 2076-77 र 2077-78 को आय व्ययको विवरण सार्वजनिक गर्न गरेको मागको पनि व्यवस्था गरिएको युवाहरूको आरोप छ। सामान्य नालाको व्यवस्थापन छ,
न फोहोर उठाउने गाडीको कुनै व्यवस्थापन गरेछ, न त यहाँ कुनै त्यो वाडा कार्यालय पर्सनल निजी घरमा राखेछ र उसको पनि अहिलेसम्म त्यो सार्वजनिक ठाउँमा जो राख्ने त्यो कुनै भएको छैन। पानी पिउला कल सब नै हो। त्यही भएर हामीहरूको यो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी युवाको आन्दोलन जारी रहन्छ। महालेखाले दियो खर्चमा सुधार गर्न सुझाव। यता महालेखा परीक्षकले सार्वजनिक गरेको 2078 को 58औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 मा कल्याणपुर नगरपालिकाले खाना तथा विविध शीर्षकमा मात्र 58,88,035 रुपैयाँ खर्च गरेको छ, जबकि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आन्तरिक आयको परिधिभित्र रही औचित्यताको आधारमा विविध खर्च गर्नुपर्ने व्यवस्था छ। तर नगरपालिकाले ऐन अनुसार नगरेको पाइएकाले खाजा तथा विविध खर्चमा नियन्त्रण गर्न महालेखा परीक्षकको प्रतिवेदनले सुझाव दिएको छ। यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्छौं। यति बेला हामीसँग सिराहा स्थित कल्याणपुर नगरपालिकाका प्रशासकीय अधिकृत जयप्रकाश दास टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। नमस्कार जय सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सुनिरहनु भएको छ? जयप्रकाश सरसँग हाम्रो सम्पर्क छुटेको छ। पुनः उहाँलाई प्रयास गर्नको लागि म साथीहरूलाई अनुरोध गर्दछु। हामी सिराहाको कल्याणपुरको विषय प्रस्तुत गरिरहेका छौं कि सिराहाको कल्याणपुरमा जहाँ मेयर रहेका थिए, मेयर अनियमितताको घटनामा मुछिसके पछाडि उहाँ निलम्बित हुनुभएको छ र अहिले मेयर नभएको अवस्था रहेको छ। तर उपमेयरले सम्पूर्ण जिम्मेवारी सम्हाल्दै आइरहनु भएको थियो र उपमेयर पनि त्यति सशक्त र नेतृत्वको भूमिकामा पुग्दा पनि उहाँले कुनै पनि आफ्नो जिम्मेवारी निभाउनु नभएको भन्ने स्थानीयको गुनासो रहेको छ र हामी प्रमुख प्रशासकीय अधिकृत जसको कर्मचारीको पनि सबैभन्दा धेरै यो विषयमा सरोकार राख्ने निकाय भएको भएर उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं कि स्थानीय युवाहरूले अनियमितताको फेहरिस्त भइसके पछाडि र सूचना माग्दाखेरि पनि सूचना समेत नदिइसके पछाडि विकास निर्माणको कामको प्रगतिको विवरण समेत देखाउन नसकेपछि अहिले आन्दोलित भएका छन् र कल्याणपुरमा तालाबन्दी समेत गरेका छन्। नगरपालिकाको कार्यालयमा व्यापक विरोध गरेका छन्, जुलुस गरेका छन्। स्थानीयले जनप्रतिनिधि चुनेर पठाए तर मेयर साहब स्वयं भ्रष्टाचारमा लिप्त भएको भन्दै निलम्बन भएको अवस्थामा रहेको छ भने उपमेयरले कार्यभार सम्हाल्दै आउनु भएको थियो र उपमेयरको पनि मिलिमत रहेको र उहाँ पनि यो अनियमिततामा मुछिएको भनेर स्थानीयले आरोप लगाएका छन् र हामीले यही विषयमा प्रमुख प्रशासकीय अधिकृत जयप्रकाश दाससँग कुराकानी गर्ने कोसिस गरिरहेका छौं। यद्यपि उहाँ हामीसँग जोडिनु भएको थियो, टेलिफोन सम्पर्क टुटेको कारणले गर्दाखेरि पूर्ण प्रयास हामी गरिरहेका छौं। कर्मचारी तन्त्र जसको सबैभन्दा धेरै महत्त्वपूर्ण भूमिका पनि रहिरहेको छ कि विकास निर्माणको काम र एउटा कुनै पनि कार्यालयलाई सुशासनको लागि ल्याउनमा, तर प्रमुख प्रशासकीय अधिकृतज्यूले सम्भवतः यो विषयवस्तुको जानकारी प्राप्त गरिसके पछाडि फोन उठाउनु भएको छैन। उहाँले अहिले हाम्रो फोनको रेस्पोन्स गरिरहनु भएको छैन। यो विषयमा हामीले उपमेयरज्यूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौं। उपमेयरलाई पनि यति बेला स्थानीयले आरोप लगाएका छन् कि हाम्रो अमूल्य मतदानबाट तपाईहरुलाई विकास निर्माण गराउनुस्, हाम्रो जीवनस्तरलाई सुधार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दिनुस्, निर्णायक पदमा तपाईहरु जानुस् भनेर निर्वाचित गरे। तर त्यही निर्वाचित भएका व्यक्ति जो मेयर भ्रष्टाचारको फेरविस्तमा मुछिए र अहिले मेयर रहेका छैनन् भनी पदमा उपमेयरलाई पनि स्थानीयले आरोप लगाइरहेका छन्। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले सम्पर्क गर्न खोज्दा यो विषयको जानकारी प्राप्त गरे र उहाँले अहिले फोनको रेस्पोन्स गरिरहनु भएको छैन। उपमेयरले पनि फोन उठाउनु भएको छैन। यो विषयलाई हामी पुनः फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र तपाईहरुले कुनै पनि समस्यामा रहनु भएको छ, गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बर, जुन नम्बर हाम्रो हेल्प डेस्क मार्फत 24 घण्टा तपाईहरुको समस्या र गुनासो सुन्नको लागि
खुल्ला रहेको छ। 1660 011 24 24 98 015 7 24 24 98 84 011 037 मा फोन गर्न सक्नुहुनेछ र आफ्नो समस्या र गुनासो टिपाउन सक्नुहुनेछ कुनै पनि अप्ठ्यारोमा परेको बेलामा। र त्यसैगरी देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई भाइबर, व्हाट्सएप, यसैगरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि आफ्नो समस्या र गुनासो हामी माझ राख्न सक्नुहुनेछ। तपाईँको समस्या र गुनासोलाई लिएर हामीले सम्बन्धित निकायलाई निरन्तर खबरदारी गरिरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।